अन्तत भर्खरै भेरी गुड न्युज आयो, जीबी राई पक्राउ बारे सिआइबीलाई ठुलो सफलता। पत्नीको हत्या गरेको आरोपमा भर्खरै एक युवक पक्राउ। काठमाडौँभित्र बाल श्रमको अवस्था गम्भीर, यातना र यौन दुर्व्यवहार झेल्न बाध्य। उपसभामुख राणालाई हटाउने बारे सत्तारूढ दलमा छलफल। प्रहरीको सही बताउँदै 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ। काङ्ग्रेस सबैको घर हो, बिग्रन लागेको घर हामी सम्हाल्छौँ, महामन्त्री गगन कुमार थापा। फेरि भर्खरै आग लागि बाट 3 वर्षीय बालिकाको मृत्यु। 47 करोड सरकारी लगानीमा स्थापित उद्योग अलपत्र। र बर्दियामा पहिचान नखुलेका पुरुषको शव फेला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, ललितपुरको थापा खेलमा पत्नीको हत्या गरेको आरोपमा प्रहरीले 33 वर्षीय युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको दिपिङसुङ गाउँपालिका सात घर भएर ललितपुर बस्ने भक्तिराज राई रहेका छन्। भदौ 12 भक्तिराजकी पत्नी 35 वर्षीय शशिकला राई थापाखेल स्थित डेरामा मृतक भेटिएकी थिइन्। उनलाई पतिले हत्या गरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। थापाखेल स्थित नखुडोलमा पत्नीसँग बस्दै आएका भक्तिराजलाई ज्यान सम्बन्धी कसुरमा म्याद लिएर प्रहरी विरुद्ध सातो बाटोले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, तातोपानी गाउँपालिका सात ताम्ती गाउँमा टहरामा आग लागि हुँदा एक बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आगलागीमा परी 3 वर्षीय आरोपी राउतको मृत्यु भएको हो। सोमबार बेलुकी 5 बजेतिर काठ र तिरपालले बनेको अस्थायी टहरामा खाना पकाउने क्रममा आगलागी भएको थियो। घटनास्थलमा सहायक प्रमुख निरीक्षक प्रहरी निरीक्षक मदन सिंह बोहराको नेतृत्वमा 4 टोली खटाइएको छ। स्थानीयले आगलागीबाट बालिकाको मृत्यु भएको खबर प्रहरी चौकी ताम्तीमा गरेका थिए। खबर प्राप्त भएसँगै घटनास्थलमा प्रहरी पुगेको थियो। जिल्ला प्रहरी कार्यालयले पनि प्रहरी निरीक्षक चन्दको कमान्डमा 7 टोली खटाएको छ। आगलागीमा परी बालिका जलेको अवस्थामा भेटिएकी थिइन्। घटनास्थलमा पुगेको प्रहरीले आगो पूर्ण रूपमा नियन्त्रणमा आएको जनाएको छ। त्यस्तै दर्शकबिन, बर्दियामा पहिचान नखुलेका एक पुरुषको शव फेला परेको छ। ठाकुर बाबा नगरपालिका 2 स्थित कर्णाली नदी किनारमा आज अन्दाजी 30-35 वर्षीय पुरुषको शव भेटिएको प्रहरीले जनाएको छ। 5 फिट 5 इन्च उचाइ भएको सडी गली अनुसार नचिनिने अवस्थाको पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायक उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिनुभयो। शव जिल्ला अस्पताल गुलरियामा राखिएको छ। मृतकको शव चिन्ने व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय बर्दियामा खबर गर्न अनुरोध गरिएको छ। त्यस्तै दर्शकबिन, प्रहरीको सही भनेर विभिन्न 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेखको गुराँस गाउँपालिका 6 27 वर्षीय विकास बिसी र बाँके राप्ती सोनारी गाउँपालिका 7 बाँके घर भई हाल
लालपुर बस्दै आएका 36 वर्षीय लोकबहादुर खाँ रहेका छन्। आफूहरू प्रहरीको सही भएको बताउँदै विभिन्न ठाउँमा ठगी गरेको सूचनाका आधारमा प्रहरीले सुरुमा बिसी र त्यसपछि खाँलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा विभिन्न मुद्दा मिलाउने भन्दै ठगी गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन मलेसियाको मार्टरमै नेपाल प्रहरी पुगेपछि भारतीय बाटो हुँदै फेरि काठमाडौँ आइपुगे जीबी राई। दर्जनौ सहकारीबाट 1 अरबभन्दा बढी बचत रकम ठगेर मलेसियामा लुकेर बसेका जितेन्द्र बाबु जीबी राई भारतीय मार्ग हुँदै नेपाल प्रवेश गरेको खुलेको छ। मलेसियामा सपिङ मार्ट सञ्चालन गरेर बसेका उनलाई खोज्दै प्रहरी पुगेको जानकारी पाएपछि उनी त्यहाँबाट भागेका हुन्। प्रहरीको आन्तरिक सूचना अनुसार जीबी एकपटक ललितपुरको इमाडोल स्थित बुढा थोकी घरका कानुन व्यवसायीहरूको घरमा देखिएका थिए। त्यसपछि पनि उच्च राजनीतिक संरक्षणमा काठमाडौँ उपत्यकाभित्रै रहेको सूचना प्रहरीसँग छ। स्रोतका अनुसार अहिले उनी आफूसँग भएका कागजात मिलाउन र प्रमाण सुरक्षित गर्न लागेका छन्। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको सहयोग जफ्तोमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरू पक्राउ गर्न आग्रह गरेको थियो। यो सूचीमा जीबीको पनि नाम रहेको छ। सहकारी ठगी प्रकरणमा सर्वाधिक खोजीमा रहेका व्यक्ति पनि जीबी नै हुन्। त्यसैले गृहमन्त्री रमेश लेखकले परराष्ट्र मन्त्रालयसँग समन्वय गरी जीबीलाई पक्राउ गर्न एसपीको नेतृत्वमा प्रहरी टोली नै मलेसिया पठाएका थिए। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको अवस्थामा नेपालबाट गएको प्रहरी टोलीले फेला पारेको थियो। कोलम्बापुरको देशापटमा अपार्टमेन्ट लिएर उनी बसेका छन्। मार्ट पनि त्यसैको नजिकै छ प्रहरी स्रोतले भनेको छ। तर मलेसियाको प्रहरीले सहयोग नगरेपछि उनी पक्राउ परेनन्। त्यसपछि नेपाल प्रहरीले उनको निगरानीका निम्ति एक संयन्त्र बनाएर स्वदेश फर्कियो। त्यस लगतै राईलाई मलेसियामा देखिन छोडेको जनाइएको छ। नेपालमा जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले लोकेसन ट्रेस कल डिटेल्सको अध्ययन गर्ने काम सम्भव नहुँदा उनको बारेमा यकिन जानकारी भने नेपाल प्रहरीसँग छैन। यद्यपि उनी मलेसियामा देखिन छाडेको र ललितपुरमा देखिन थालेको जानकारीका आधारमा उनी स्थल मार्ग हुँदै नेपाल छिरिसकेको प्रहरीले जनाएको छ। जीबी आफै अध्यक्ष रही पोखरामा सूर्य दर्शन सहकारी काठमाडौँमा स्वर्ण लक्ष्मी सहित विभिन्न सहरमा सहकारी कारोबार गर्ने क्रममा बचतकर्ताको अरबौँ रकम हिनाबिना गरेको आरोप लागेको छ। उनले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीबाट रकम प्रभावित भएको लगभग पुष्टि भएको छ। त्यस आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि उक्त प्रकरणमा मुछिएका छन्। लामिछाने टेलिभिजनको प्रबन्धक निर्देशक थिए। सहकारी ठगी प्रकरणको छानबिनका लागि राईमाथि सोधपुछ कुनै हुनै लाग्दा उनी भारतीय बाटो हुँदै मलेसिया भागेका थिए। नेपालमा उनलाई यात्रा प्रतिबन्ध लगाउँदै अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विवरणमा उनको नाम कालो सूचीमा थियो। त्यसपछि स्थल मार्ग हुँदै भागेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शबिन गत बिहिबार काठमाडौँ महानगरपालिका 14 कुलेश्वर आवासीय क्षेत्रमा घर भएका 54 वर्षीय पुरुष पक्राउ परे। आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको बाल श्रम विरुद्धको अभियान अन्तर्गत महानगर बाल हेल्पलाइन
बाल बालिका खोज तलास केन्द्र 104 र राष्ट्रिय बाल अधिकार परिषदको संयुक्त अनुगमन तथा जाहेरी प्रतिवेदनका आधारमा ती पुरुषलाई घरबाटै पक्राउ गरिएको थियो। घरमै काम गर्दै आएकी 17 वर्षीय किशोरीलाई विगत 3 वर्षदेखि यौन हिंसा तथा बलात्कार गर्दै आएको आरोप उनीमाथि लागेको थियो। ती किशोरी विगत 6 वर्षदेखि आरोपित पुरुषको घरमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी थिइन्। काठमाडौँ महानगरको इन्टर विद्यार्थीले ती किशोरी पढ्ने विद्यालयमा बाल बालिकाहरूको अवस्थाबारे अध्ययन गरेको थियो। सोही क्रममा एका घरका अभिभावक नभएका बाल बालिकालाई विभिन्न प्रश्न सोधिएको थियो। अनलाइन मार्फत दिएको प्रश्नमा ती किशोरीले आफूमाथि सामान्य कुटपिट गर्ने, बढी काम गर्न लगाउने, गाली गर्ने जस्ता विषय उल्लेख गरेकी थिइन्। तर गत बुधबार एकाएक उपधार टोलीका एक सदस्यलाई उनले आफूमाथि विगत 6 वर्षदेखि जबरजस्तीकरण भइरहेको जानकारी गराएकी थिइन्। सोही आधारमा ती पुरुषलाई पक्राउ गरिएको थियो। त्यस्तै दर्शकबिन, सत्तारूढ दलको बैठकमा उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयमा छलफल भएको छ। सोमबार साँझ प्रधानमन्त्री केपी ओलीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा उनलाई हटाउने विषय उठेको बैठकमा सहभागी एक नेताले पुष्टि गरे। तर हटाइहाल्ने कि कसरी अघि बढ्ने भन्नेबारे ठोस निर्णय भने नभएको ती नेताको भनाइ छ। शीर्ष नेताको हिजोको बैठकमा उपसभामुखको कुरा सदनमा उठ्यो अनि सेलायो। ये के भएको भनेर एमालेका नेताहरूले जिज्ञासा राख्नु भएको हो। काङ्ग्रेसका ती नेताले भने, हामीले यथार्थ कुरा जानकारी गराएयौँ, त्यस पश्चात थप निर्णय भएन। सो विषय प्रधानमन्त्री केपी ओलीले नै उठाएका थिए। ओलीले यो विषय उठाएपछि एमालेबाटै बैठकमा सहभागी अन्य नेताले पनि राणाले हटाउने विषयमा बढी जोड दिएका थिए। यो गम्भीर विषय हो, त्यसै छाड्नुहुन्न एमालेका नेताहरूको भनाइ उद्धत गर्दै ती नेताले भने, यसबारे थप क्रिय कार्य गरेर निष्कर्षमा पुग्ने नेताहरूले बताएका छन्। रासुपाबाट उपसभामुख बनेकी इन्दिराबारे प्रश्न उठेको र उनलाई हटाएर संवैधानिक परिषदमा सत्ता पक्षलाई बलियो बनाउने एमालेको रणनीति रहेको छ।